हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो यस डिफ्रेन्ट दिलीप युट्युब च्यानलमा। साथीहरू, भनिन्छ नि भविष्य कसले देखेको छ र हुन पनि भविष्यको बारेमा कसैलाई केही थाहा हुँदैन, तर अहिले वर्तमानमा भएको विभिन्न गतिविधिहरू, परिवर्तनहरू, डाटाहरू र योजनाहरूको अध्ययन तथा मूल्याङ्कन गरेर भविष्यमा के कस्ता परिवर्तनहरू हुँदैछ भन्ने अनुमान लगाउन अवश्य पनि सकिन्छ। त्यसैले आज हामीले यस भिडियोमा अब आउने 20 वर्षमा अर्थात् विक्रम सम्बत 2099 सालसम्म नेपालमा के कस्ता परिवर्तनहरू आउँदैछ र नेपालले अबको 20 वर्षमा के कस्ता विकासहरू गर्ला, आउनुहोस् यस भिडियोमा चर्चा गरौँ। साथीहरू, अबको 20 वर्षमा नेपालमा ठुलो मात्रामा पोलिटिकल चेन्जेस, इकोनोमिकल चेन्जेस, सोसियल चेन्जेस जस्ता परिवर्तनहरू आउनेछन्। नेपालीहरूको अहिले नर्मल लाइफबाट स्ट्यान्डर्ड लाइफ बन्नेछ। त्यसको लागि चाहिँ हामीले मेन भनेको पोलिटिकल चेन्जेस हुनुपर्नेछ, जुन यतिखेर भइरहेको छ र हुनेवाला पनि छ। जब यस देशको नेतृत्व सक्षम युवाहरू, इन्जिनियरहरूले गर्नेछन् नि, तब सुरुको 5-6 वर्ष देशको विकास निर्माणका लागि विभिन्न अध्ययन तथा परीक्षणहरू हुनेछन्, जस्तो कि विद्युत निकाल्नको लागि विभिन्न खोला नालाहरूको अध्ययन, पर्यटन उद्योगको विकासको लागि नयाँ नयाँ र रमणीय ठाउँहरूको खोज तथा प्रवर्धन, आधुनिक शिक्षामा जोड तथा कृषिमा आधुनिकीकरण र अन्य क्षेत्रमा पनि अध्ययन तथा खोज हुनेछ। पहिलो 5-6 वर्षमा अध्ययन तथा अनुसन्धान भइरहँदा पनि अहिले भइरहेको जुन सामान्य विकास निर्माणहरू, जस्तै सडक निर्माण, भवन तथा संरचना निर्माण आदिको विकासको गतिमा भने वृद्धि नै हुनेछ र देशको जल्दो बल्दो समस्याको रूपमा रहेको भ्रष्टाचार पनि क्रमिक रूपमा कमी आउनेछ। अब बिचको 10 वर्ष, विक्रमसम्म 2085 देखि 2095 बिचको समयको बारेमा कुरा गरौँ। यस बिचको सुरुको केही वर्षमा बिस्तारै उद्योग धन्दा, कलकारखाना, यातायात, शिक्षा, स्वास्थ्य र अन्य क्षेत्रमा पनि विकास निर्माणले गति लिनेछ। बिस्तारै दिन दुईगुणा र रात चौगुणा हुँदै विकास निर्माणले गति लिनेछ। देशमा रोजगारीको अवसरहरू सिर्जना हुनेछ। विक्रमसम्म 2078 सालमा भएको जनगणना अनुसार 21 लाख+ युवाहरू रोजगारीका लागि विदेश गएका छन्। यसको सङ्ख्यामा पनि कमी आउनेछ। युवाहरू देशमै हुनेछन् र रोजगारी पनि पाउनेछन्। देशमै रोजगारी भइरहँदा एकातिर युवाहरू विदेशिनुपर्ने बाध्यताबाट कमी आउनेछ भने अर्कोतिर देशको विकास निर्माण पनि हुनेछ र अर्थतन्त्र पनि मजबुत बन्नेछ। पछिल्लो 5-7 वर्षमा त देशले यति धेरै परिवर्तन गर्नेछ कि देशमा विभिन्न स्मार्ट सिटीहरू बन्नेछन्। यातायातमा आकाश पातलको परिवर्तन हुनेछ। साथीहरू, जुन अहिले हामीले यात्रा गर्दा खाल्डो खुल्टी बाटोहरू हुन्छन् नि, ती भविष्यमा देख्न पाइने छैनन्। टेक्नोलोजीमा पनि यति धेरै परिवर्तन हुनेछ कि अहिले विद्यार्थीहरूले झोलाभरि किताब बोकेर विद्यालय जानुपर्ने बाध्यताको अन्त्य हुनेछ, किनकि एउटा ल्यापटप वा ट्याब्लेटले यसको समाधान गरिदिनेछ। साथीहरू, कृषिमा पनि यति धेरै आधुनिकीकरण हुनेछ कि अन्न लगाउनेदेखि लिएर त्यसलाई काट्ने बटुल्नेसम्मका कार्यहरूमा मेसिनरी साधनहरूको प्रयोग हुनेछ। साथीहरू, अहिले डिजेल पेट्रोलको भाउ आकाशिँदै गइरहेको छ। त्यस समस्याको समाधानको रूपमा इलेक्ट्रोनिक भेहिकलहरूले आफ्नो स्थान लिनेछ। अहिले भर्खर सुरु भएको इलेक्ट्रोनिक भेहिकलहरूले डिजेल पेट्रोलदेखि चल्ने भेहिकलहरूलाई विस्थापित गर्नेछ। पेट्रोल पम्पको साटोमा चार्जिङ स्टेसनहरू हुनेछन्। जलविद्युत यति धेरै उत्पादन हुनेछ कि जुन बिजुली बेचिरहेको छौ नि, त्यो नाको बराबर हुनेछ, अर्थात् इलेक्ट्रोनिक एक्सपोर्ट धेरैभन्दा धेरै हुनेछ, जसले गर्दा देशको जिडिपी पनि बढ्नेछ। आजसम्म यस्ता परिवर्तनहरू आखिर किन भएन त? यसको प्रमुख कारण भनेको देशको राजनीतिक अवस्था र भ्रष्टाचार नै हो। यदि यी पक्षहरूमा सुधार आउने हो भने हामी एसिया हुँदै विश्वकै विकसित देश पनि हुन सक्छौँ। हामीलाई प्रकृतिले पनि साथ दिएको छ र यहाँ प्राकृतिक स्रोतहरू अनगिन्ती छन्। कमी भनेको एउटा सिर्फ सफल नेतृत्व र नेतृत्वकर्ताको मात्र हो। त्यसको लागि पनि अब बिस्तारै समाधान हुँदैछ। साथीहरू, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अलमा राख्नुहोला र यस भिडियोलाई 1 लाइक अवश्य पनि गर्नुहोला। ओके साथीहरू, आजको लागि यति नै। जय देश, जय नेपाली।